FM प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका आदरणीय श्रोता महानुभावमा नमस्कार। कमल गाउँपालिकाको वित्तीय सहयोगमा निर्माण गरिएको रेडियो कार्यक्रम कमल सरोकारमा यहाँलाई स्वागत छ। आदरणीय श्रोतावृन्द, जनप्रतिनिधिहरू निर्वाचित भएर जिम्मेवारी सम्हालेको 5 वर्षको अवधि पूरा हुन लागेको छ। 5 वर्षको अवधिमा कमल गाउँपालिकामा विभिन्न क्षेत्रमा के कति काम भएको छ, कति परिवर्तन भएको छ, जनताको जीवनमा ती गरिएका कामहरूले कतिको प्रभाव पारेका छन् भन्ने विषय समेटेर हामीले कार्यक्रम निर्माण गरेका छौं। देशभरि रहेका पालिकाहरू मध्येमा थोरै पालिकाहरूमा मात्रै महिलाको नेतृत्व रहेको छ। त्यसमध्येमा कमल गाउँपालिकामा पनि अध्यक्ष मेनुका काफ्लेले नेतृत्व गरिरहनु भएको छ। मेची अञ्चलको दक्षिणी जिल्ला झापाको कमल गाउँपालिकाको उत्तरतर्फ, इलाम जिल्ला दक्षिणतर्फ गौरादह नगरपालिका र गौरीगञ्ज गाउँपालिका, पश्चिमतर्फ रतुवा खोला दमक नगरपालिका र पूर्वतर्फ शिव सतासी नगरपालिका रहेको छ। कमल गाउँपालिका साविकका 2 गाविसहरू तोपगाछी र लखनपुर मिलेर बनेको हो। विभिन्न जात जातिहरूको बसोबास रहेको यस गाउँपालिकामा खास गरी बाहुन, क्षेत्री, लिम्बू, राई, दमाई, कामी, धिमाल, सन्थाल, ताजपुरिया, मगर, राजवंशी, तामाङ, गुरुङ, याक्खा, माझी आदिको बसोबास रहेको छ। गाउँपालिकाका अधिकांश बासिन्दाहरू कृषि कर्ममा संलग्न हुनुहुन्छ भने केही बासिन्दाहरू विभिन्न पेशा व्यवसाय सञ्चालन गरिरहनु भएको छ। अधिकांश ग्रामीण भूभागहरू रहेको कमल गाउँपालिकाका थुप्रै युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न मुलुकमा पुगेर रोजगार गरेर परिवार पालिरहेको अवस्था छ। यसै कुरालाई मध्यनजर गरेर कमल गाउँपालिकाले रोजगार केन्द्रित कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। शिक्षा, स्वास्थ्य, महिला, बालबालिका लगायतका क्षेत्रमा पनि कमल गाउँपालिकाले प्राथमिकताका साथ कार्यहरू अगाडि बढाएको छ। भौतिक विकास निर्माण तर्फ पनि 5 वर्षको अवधिमा कमल गाउँपालिकामा थुप्रै काम भएको छ। 5 वर्ष अगाडिका बाटाघाटा र अहिलेका बाटाघाटा, पुल कल्भर्टहरू निर्माणको अवस्थाले पनि यो कुरा देखाउँछ। कमल गाउँपालिकामा 5 वर्षको अवधिमा के कस्ता कति काम भएका छन् त भन्ने सन्दर्भमा कार्यक्रमको सुरुमा हामीले भौतिक पूर्वाधारको विषयलाई समेट्ने प्रयास गरेका छौं। कमल गाउँपालिका अध्यक्ष मेनुका काफ्लेले कमल गाउँपालिकामा भएका विभिन्न कामको सन्दर्भमा जानकारी गराउनु भएको छ। महिला जनप्रतिनिधिले नेतृत्व गरेको कमल गाउँपालिका महालेखाको प्रतिवेदनमा पनि नेपालको 10औं उत्कृष्ट पालिकाको रूपमा पर्न सफल भएको थियो गत वर्ष। वित्तीय आयोगको प्रतिवेदनमा झापाको सर्वोत्कृष्ट पालिका कमल गाउँपालिका बनेको थियो भने देशभरिकै उत्कृष्ट पालिकाहरू मध्येमा समेटिएको थियो। जनताको सहयोग, कर्मचारी, राजनैतिक दल लगायत सम्पूर्णको साझेदारीबाट मात्र कमल गाउँपालिकाले उत्कृष्ट कार्य सम्पादन गर्न सकेको कुरा गाउँपालिका अध्यक्षज्यूले बताउनु भएको छ। आदरणीय श्रोतावृन्द, कार्यक्रम तपाईले रेडियो सेटमा FM प्लस 89.1 मेगाहर्ज, अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन, त्यसै गरी नेपाली पात्रोबाट पनि सुन्न सक्नुहुन्छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सुरुमा हामीले भौतिक पूर्वाधार तर्फ सडक निर्माणको क्षेत्रमा 5 वर्षको अवधिमा कमल गाउँपालिकाले के कति काम गर्यो, त्यसै गरी बाटोघाटो कति बने, कति कालोपत्रे भए, हिजो र आजको अवस्थामा कमल गाउँपालिका समग्रलाई हेर्दाखेरि यो क्षेत्रमा कति परिवर्तन भएको छ भन्ने विषयलाई सुरुवाती विषयवस्तुको रूपमा समेटेका छौं। अध्यक्ष मेनुका काफ्लेले अब सडकको क्षेत्रमा भएका काम को सम्बन्धमा संक्षेपमा जानकारी गराउनु भएको छ। अध्यक्ष मेनुका काफ्ले। धन्यवाद। हामी निर्वाचित भएपछि हामी 74 साल असार 14 गते स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा हामी असार 19 गते घोषणा भयो। त्यसपछि असार 22 गते हामीले पदभार
ग्रहण गरेपछि अहिलेसम्म आइपुग्दाखेरि पूर्वाधारको क्षेत्रमा हामीले थुप्रै काम गऱ्यौँ। यो 5 वर्षको दौरानमा पूर्वाधारमा हामीले धेरै काम गऱ्यौँ। हिजो कालोपत्रे हेर्नलाई यहाँका नागरिकहरू, कमलवासी नागरिकहरू हाइवे नै पुग्नु पर्थ्यो। अहिले पालिकाको तर्फबाट हामीले 23 किलोमिटर सडक चाहिँ कालोपत्रे गरेका छौँ। धेरैवटा सडकमा हामीले कालोपत्रे गरेका छौँ। त्यसमा सङ्घीय सरकारले गरेको त छुट्टै छ। सङ्घीय सरकारले गरेको अमलडाँगी समयगढ बाँसबाडी सडक हामीले यसमा जोडेका छैनौँ। त्यसपछि पाडाजुङ्गी शहीद मार्ग सडक झर्कासम्मको सडक यो गर्दा हामीले हाम्रो पालिकाको बजेटले गरेको हामीले 23 किलोमिटर कालोपत्रे गरेका छौँ। अब राजमार्गदेखि दक्षिणका धेरै बाटाहरू जहाँ चाहिँ अब क्रमागत पनि छन्, तिनीहरू बाटाहरू आगामी वर्ष कतिपय बाटाहरू टुङ्गिन्छन्, कतिपय बाटाहरू अझै त्यसलाई टुङ्ग्याउन बाँकी छ भनेपछि हामीले सडकहरू कालोपत्रे धेरै काम गरेका छौँ। अहिले गाउँ गाउँमा नागरिकहरूले स्थानीय सरकार आइसकेपछि धेरै बाटाहरू आफ्नो अगाडिको बाटो कालोपत्रे देख्न पाउनुभएको छ। त्यसै गरेर हामीले पुलहरू पनि हिजो जुत्ता चप्पल खोलेर हिँड्नुपर्ने कतिपय ठाउँमा त त्यहाँ चाहिँ बरसातको बेला चाहिँ गाउँपालिकासम्म जोडिन सक्ने अवस्था पनि नभएका वार्डहरू पनि छन्। ती वार्डहरूमा हामीले चाहिँ पुलहरू निर्माण गरेका छौँ, खोलाहरूमा पुल निर्माण गरेका छौँ। जहाँ 2टा पुल ठुल्ठुला कमल खोलाको क्याम्पा बजार र धरमपुर जोड्ने पुल, सिम्लेको दमकबाट रतुवा हामीले दमक प्रवेश गर्नै पर्छ। यो दमकबाट सिम्लेसम्म जोड्ने पुल यो सङ्घीय सरकारले बनायो। अरू हामीले साना साना पुलहरू हामीले 14वटा पुलहरू गाउँपालिकाको तर्फबाट यो 5 वर्षमा बनाएका छौँ। त्यसै गरेर हामीले विभिन्न ठाउँमा साना साना खोल्सी पनि छन्। हाम्रामा त ढ्याङ्ग्री, भुत्लिउँ, गेउरिया, किस्ने यी खोल्सीहरू भएको कारणले हामीले कलबोटहरू 85वटा कलबोट हामीले गाउँपालिकाको तर्फबाट निर्माण गरेका छौँ। हामी पुल जसले चाहिँ एक आपसमा आवत जावत एक ठाउँबाट अर्को ठाउँमा सहज रूपमा आउन जाने हुन सक्ने गरी हामीले बनाएका छौँ। सडक पनि हामीले त्यत्तिकै धेरै ग्राभेल गरेका छौँ, स्तर उन्नत गरेका छौँ। अब हामीले यो अहिले 5 वर्षे समीक्षामा कति किलोमिटर स्तर उन्नति गऱ्यौँ, कति यो ग्राभेल गऱ्यौँ, यो अब आगामी पुस्तकमा हामी निकाल्दैछौँ। ठ्याक्कै अहिले त्यो निकै धेरै गरेकोले हामीले वार्डको तथ्य सङ्कलन गरिराखेका छौँ। हामी वार्डबाट कति गऱ्यौँ भन्दा अहिले कुनै पनि कमल गाउँपालिकाका कुनै पनि घर जानको निम्ति हिजो बनेका बाटाहरू स्तर उन्नति र उच्च स्तरीय ग्राभेल नभएका कुनै पनि बाटाहरू छैनन्। हुन त अब बस्ती 2टा घर बनायो भने फेरि बाटो त बन्ने गर्छ, तर हिजो बनेका बाटाहरू चाहिँ ग्राभेल नभएका कुनै पनि बाटाहरू छैनन्। जहाँ हिजो चाहिँ अब हिलाम्य हुन्थ्यो, हिँड्न नसक्ने अवस्था थियो, अहिले त्यस्तो कमल गाउँपालिका काहीँ पनि भेट्नुहुन्न। बाटाको सञ्जाल पनि त्यत्तिकै छ। कमल गाउँपालिका चारैतिरबाट एउटा बाटो बन्द हुने बित्तिकै अब त्यो ठाउँमा पुगिँदैन होला भन्ने त्यस्तो छैन। सबै बाटाका सञ्जालहरू जोडिएको छ। पालिकामा आउने, वार्ड कार्यालय जाने बाटाका सञ्जालहरू पनि त्यत्तिकै जोडिएका छन्। र हामीले मलाई लाग्छ जनताहरूले त्यो आवाज गर्न सक्ने, जनताहरूले महसुस गर्न सक्ने गरी सडकहरू स्थानीय सरकार आइसकेपछि हाम्रो नजिकको सरकार हामीले छुन सक्ने, भेट्न सक्ने सरकारले गर्यो भन्ने नै महसुस गर्नुभएको छ। आफूहरूले कार्यभार सम्हाल्दै गर्दा सडकको क्षेत्रमा हिजो अप्ठ्यारो अवस्था रहेको पालिकाका केही 1-2वटा बाटो बाहेक ग्राभेलसम्म नभएका सडकहरू रहेको अवस्थामा गाउँपालिकामा थुप्रै सडकहरूमा कालोपत्रे गरिएको, कालोपत्रेका योजनाहरू कतिपय सडकहरूमा अगाडि बढिरहेको विषय अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रम कमल सरोकारमा अब भने गाउँपालिका भित्र आवश्यक विभिन्न भवनहरू निर्माण गर्ने सम्बन्धमा के कति काम भएको छ 5 वर्षको अवधिमा भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। कमल गाउँपालिका
भित्र वडा नम्बर 1, वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 5 र वडा नम्बर 7 का वडा कार्यालय भवनहरू निर्माण गरिएका छन्। स्थानीय जनताहरूले उत्साहित भएरै निशुल्क जग्गा पनि प्रदान गर्नु भएको छ। आधारभूत स्वास्थ्य चौकी भवनहरू पनि बनेका छन् र केही वडामा बन्ने क्रम अगाडि बढिरहेको छ। 1 नम्बर वडामा बनिसकेको, 3 नम्बर वडामा पनि बनिसकेको, 4 मा बन्दै रहेको, 5 मा बन्ने क्रममा रहेको, 7 मा बनिसकेको विषय पनि अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। विभिन्न सामुदायिक भवनहरू गाउँपालिकाको लगानीमा त्यसै गरी साझेदारीमा पनि निर्माण गरिएका छन्। गाउँपालिका भित्र 5 वर्षको अवधिमा आवश्यक भवनहरू निर्माण गरिएको सम्बन्धमा अब जानकारी गराउँदै हुनुहुन्छ गाउँपालिका अध्यक्ष मेनुका काफ्ले। हामी निर्वाचित भइसकेपछि यो गाउँपालिकामा 2टा गाउँ विकास समिति मिलेर कमल गाउँपालिका बन्यो। जम्मा 7वटा वार्ड यो गाउँपालिकाभित्र छन्। साबिकको लखनपुर र तोपगाछीमा 1-1वटा कार्यालयहरू थिए। अब तोपगाछीको हकमा त अहिले अब गाउँपालिका पनि यहीँ बसेको हुनाले वडा कार्यालय दुखैले चलाइराखेको अवस्था छ। सबै शाखाहरू भएकोले हामीले 1 वर्ष त हामी दुखैले भाडामा पनि चलायौँ। कार्यालय एकै ठाउँमा राखेर पनि सबै वार्डको सेवाहरू प्रदान गऱ्यौँ। अहिले हामी सबै वार्डमा पाइक पर्ने ठाउँमा सबै वार्डमा वार्ड कार्यालय निर्माण धमाधम भएको गरिराखेका छौँ। 5 नम्बर र 7 नम्बरले भवन बनाएर आफ्नै भवनमा सारिसक्नु भएको छ। 3 हामीले छुट्टै कार्यालय बनाएको थियौँ। एउटा खोप केन्द्र भनेर हामीले ज्येष्ठ चौतारीको रूपमा त्यो जमिनमा हामीले त्यो सार्वजनिक जमिन थियो, त्यहाँ अहिले वार्ड कार्यालय सञ्चालन छ। तर वार्ड कार्यालयमा छुट्टै हामीले जमिन प्राप्त गरेर वार्ड कार्यालय छुट्टै बनाएका छौँ। हामी यो चैत अन्तिमसम्ममा त्यहाँ सार्ने तयारी छ। 2 नम्बर हामीले यस वर्ष ठेक्कामा लागेको छौँ। 2 नम्बरमा चाहिँ हिजो नारी शिल्पकलाको नाममा रहेको जमिनमा अहिले 2 नम्बर वार्ड कार्यालय हामीले चाहिँ बनाउनलाई त्यहाँ ठेक्का लागेका छौँ। अरू सबै वार्डमा हामीलाई निशुल्क 27 कट्ठा 12 दूर जग्गा निशुल्क जनताहरूले सेवा गर्नुभएको छ। 1 नम्बरमा 15 कट्ठा जग्गा, 2 नम्बरमा हामीले नारी शिल्पकलाको, 3 नम्बरमा 2 कट्ठा जग्गा, 4 नम्बरमा 5 कट्ठा जग्गा, 5 नम्बर चाहिँ सहरी एरिया भएकोले 12 दूर जग्गा, त्यहाँ अरू सार्वजनिक जमिन छ। हामीले भवन चाहिँ त्यही 12 दूरभित्र भवन बनाएको छौँ। अरू चौरहरू सार्वजनिक जमिन भएकोले त्यहाँ 7 नम्बरमा 5 कट्ठा जग्गा निशुल्क रूपमा प्रदान गर्नुभयो नागरिकहरूले र हामीले पाइक पर्ने ठाउँमा वार्ड कार्यालयहरू बनायौँ। त्यसै गरेर स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकी पनि हामीले वार्ड वार्डमा पठाएको छौँ। 1 नम्बरमा भवन बनिसकेको छ जहाँ 2 कट्ठा जमिन निशुल्क दिनुभएको छ। 3 नम्बरमा 1 कट्ठा जग्गा दिनुभएको छ बजारभित्र, त्यहाँ हामीले भवन बनाइसक्यौँ। त्यहाँ अब हामी सार्ने तयारीमा छौँ। 4 नम्बरमा ठेक्का लागेको छ, त्यहाँ 2 कट्ठा जमिन प्राप्त गरेको छौँ। त्यहाँ 5 नम्बरमा हामीले कोभिड अस्पताल रहेको त्यहाँ सार्वजनिक ठाउँमा हामीले अब त्यहाँ अस्पताल बनाउने भनेर त्यहाँ राखेका छौँ। अहिले 5 नम्बर त्यहीँबाट चलाउँदै हुनुहुन्छ। 7 नम्बरमा त्यहाँ पनि भवन बनाएको छ। पालिका वार्ड कार्यालय र पालिकाको त्यो स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी एकै ठाउँमा छ भनेपछि हामीले सबै ठाउँमा अब आफ्ना भवनहरू निर्माण गर्दै आफ्ना जमिनहरू पालिकाका नाममा स्वास्थ्य आधारभूत स्वास्थ्य चौकीको नाममा हामीले चाहिँ जमिनहरू प्राप्त नागरिकहरूबाट निशुल्क रूपमा प्रदान गरेका छौँ। त्यहाँबाट हामी चाहिँ सेवा दिँदैछौँ। त्यसै गरेर हामीले पालिकाले सामुदायिक भवनहरू पनि निर्माण गरेका छौँ, जहाँ सामुदायिक भवन चाहिँ सामुदायिक अलि नागरिकहरूको पनि त्यहाँ चाहिँ साझेदारी छ। सामुदायिक भवनमा जम्मा 23वटा सामुदायिक भवनहरू बनाएका छौँ। केही हामीले आफ्नो स्वामित्वमा मात्रै बनाएका छौँ। जस्तै 1 नम्बरको माछा पोखरी सामुदायिक भवन, त्यहाँ होमस्टे सञ्चालन गर्ने भनेर 3वटा घर पनि बनाएका छौँ छुट्टै, त्यो हामीले आफैले बनायौँ। 3 नम्बरको खोप केन्द्र हामीले आफैले बनाएको हौँ। 6 नम्बरको ढुकढुकी क्लब हामीले त्यो सामुदायिक भवन हामीले आफै गरेका छौँ र अरू सामुदायिक भवनमा नागरिकहरूको पनि साझेदारीमा हामीले चाहिँ जम्मा 23वटा भवनहरू गाउँपालिकाभित्र बनाएका छौँ। त्यसै गरेर विद्यालयका भवनहरू पनि हामीले अब थुप्रै कोठाहरू भवन
जहाँ हिजो पक्का भवनहरू थिएन, ती पक्का भवन नभएका ठाउँमा पक्का भवनहरू। अब सबै विद्यालयमा मलाई लाग्छ भौतिक पूर्वाधारको हिसाबले भवनहरू पर्याप्त मात्रामा छन्। एउटा मङ्गलमय मावि जहाँ चाहिँ 1700-1800 विद्यार्थी सङ्ख्या छ, त्यो सहरीकरण भएको कारणले पनि त्यहाँ माथि पहिलेको भवन भारतीय दूतावासले बनाइदियो, ठुलो बिल्डिङ छ, तर त्यो बिल्डिङ चाहिँ चुइने भएकोले त्यति व्यवस्थित छैन। अहिले हामीले माथि सबै टस राखेका छौँ, त्यहाँ कोठा बारेपछि त्यहाँ पनि पर्याप्त मात्रामा हुन्छ। हामीले जम्मा 72वटा कोठा निर्माण गरेका छौँ। महेन्द्र रत्नमा 20वटा कोठा भवन चाहिँ जहाँ एउटा पनि थिएन, अहिले भवन सम्पन्न छन्। हलहरू पनि त्यसै गरी सामुदायिक हल विद्यालय महेन्द्र रत्नमा छ, शहीद धर्मभक्तमा छ, कमलामा छ, बाँडीमा छ, सरस्वती माविमा छ। यस्ता भवनहरू पनि हामीले गाउँपालिकाको तर्फबाट बनाइराखेका छौँ र हामीले पूर्वाधार क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ। विकास निर्माणसँग जोडिने कुरामा विद्यालय, बाटाहरू, पुल पुलेसाहरू, सामुदायिक भवनहरू, सडक कालो प्रत्रे, ग्राभेल स्तर उन्नतिहरू, यो थुप्रै कामहरू हामीले गरेका छौँ। कमल गाउँपालिकामा कमल, रतुवा, ढ्याङ्ग्री लगायतका खोलाहरूले कटान गरेर स्थानीयहरूलाई निकै दुःख दिने गरेका छन्। कटान नियन्त्रणका निमित्त कमल गाउँपालिकाले विभिन्न निकायहरूसँगको समन्वयमा काम अगाडि बढाएको छ भने गाउँपालिकाले आफ्नै बजेटबाट पनि समस्यामा परेका जनताहरूलाई उद्धार गर्ने, सुरक्षा प्रदान गर्ने कार्यका निमित्त काम गरेको छ। कमल गाउँपालिकामा 5 वर्षको अवधिमा तटबन्धनका निमित्त पनि काम भएका छन्, बाँस फाइलिङका कामहरू भएका छन् र विभिन्न खेतलाई, घर गाउँलाई सुरक्षित गर्ने काम पनि भएको छ। खोला नियन्त्रणको कुरा तत्कालै एकैपटक गर्न सम्भव नभए पनि आवश्यक ठाउँमा अन्य क्षेत्रको बजेट कटौती गरेर पनि जनतालाई सुरक्षित अनुभूत गराउने काम भएको छ। कमल गाउँपालिका भित्र रहेका क्याम्पा बजार, सरङपाडा बजार, ढ्याङ्ग्री बजार लगायतका क्षेत्रहरूलाई खोलाको चपेटाबाट सुरक्षित गर्नका निमित्त पनि प्रशस्त काम भएको छ। अब समग्रमा 5 वर्षको अवधिमा खोला नदी नियन्त्रण तथा बजार सुरक्षित गर्ने लगायतका विषयमा भएका कामको विषयमा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः गाउँपालिका अध्यक्ष मेनुका काफले नदी नियन्त्रणको सवालमा हामीले कमल खोला जति बेला हामी निर्वाचित भयो, वास्तवमा कमल खोलामा त ठुलो बाढी आएर धेरै नागरिकहरू विस्थापित हुने हुनु पर्यो। हामीले त्यति बेला राहत वितरण गर्ने कामदेखि लिएर ती नागरिकहरूलाई धान बाली पुरेकोमा धानको क्षति हामीले चाहिँ दिने काम पनि गऱ्यौँ। त्यसपछि हामीले सङ्घीय मन्त्रालयमा अब नदी नियन्त्रणको निम्ति पहल गऱ्यौँ र हामीले कमल खोलालाई तटबन्धन, पहिलो कुरा जहाँ जहाँ जोखिम छ पहिलो प्राथमिकता जोखिम भएको ठाउँमा गरौँ। त्यसपछि क्रमागत रूपमा कमल खोलालाई कहीँ पनि यो पानी छिर्दैन भन्न चाहिँ सकिने अवस्था छैन। अरू अहिले हिउँदमा तपाईँ केही देख्नुहुन्न, बालुवै बालुवा छ, न त्यहाँ अरू सामग्रीहरू काम लाग्ने सामान पनि छैन। त्यो बालुवा पनि पुराणमा मात्रै काम दिन्छ, अरू काममा घर प्लस्तर गर्न केही पनि गर्न काम दिँदैन। तर नदी उकास भएर त्यो उकास भएको नदीको पानी चाहिँ जमिनभित्र यता अब पस्ने कामहरू गर्छ। हरेक वर्ष वर्षामा अब उर्लिएर आउने गर्छ। त्यसैले यो ठाउँलाई अब तटबन्धन गर्नको निम्ति हामीले सोझै मन्त्रालयमा, अर्थ मन्त्रालयमा गएर पटक पटक हामी डेलिगेसन गएका छौँ। कमल खोला तटबन्धन गर्नुपर्छ भनेर हामीले जोखिम क्षेत्रहरू निर्धारण गरेका छौँ। सानो केर्खा, बगाने टोल, बोरा टोल, सिसा बाँध, क्याम्पा, सुनारा, ढ्याङ्ग्री, त्यसपछि शरणपाडा, यस्ता ठाउँ हामीले यी ठाउँमा आएर अनुगमन, सम्बन्धित कार्यालयका प्रमुखहरूलाई ल्याएर अनुगमन गराउने, इन्जिनियरहरूलाई ल्याएर अनुगमन गराउने, जोखिम कहाँ कहाँ छ, भोलि कसरी बस्तीमा यी खोलाहरू पस्छन् भन्ने कुरा चाहिँ हामीले पटक पटक कार्यालयमा गएर ध्यान आकर्षण गराएका छौँ र उपभोक्तालाई पनि हामी सचेत र सजगता अपनाउनको निम्ति हामीले उहाँहरूलाई भनेका छौँ। तपाईँहरूले पनि आफू टोल विकास संस्थाहरू, आफू खोला किनारमा बस्ने नागरिकहरू सचेत भएर अहिले उपभोक्ता समिति मार्फत उसले चाहिँ काम गर्ने भन्छ। त्यो भएर हामीले उपभोक्ता समिति बनाउँदा पनि तपाईँहरू जोखिम क्षेत्र निर्धारण गर्नुहोस्, त्यहाँबाट यसलाई चाहिँ काम गर्नु
गर्नुपर्छ भनेर भनेका छौँ। हामीले तत्काल त्यस्ता जोखिम क्षेत्रहरू जनताको तर्पणन गैँडेले गरेन भने हामीले पाइलिङ गरेर पनि रोकेका छौँ र पाइलिङ गरेका ठाउँलाई हामीले यति गर्यौँ अब तिमीहरू गर भनेर हामीले चाहिँ उनीहरूलाई भनेका छौँ। त्यसै गरेर रतुवा पनि अहिले रतुवाको सबैभन्दा जोखिम भएको ठाउँ गत साल खैरबारीमा त्यहाँ जोखिम थियो, बाढी आयो, हामीले पाइलिङ गरेर तत्काल रोक्यौँ। त्यो चाहिँ तत्पनन गरेको ठाउँ पनि भत्कायो। यो खोलाको त तत्पनन गरेर ढुक्कले नागरिक बस्न सक्ने अवस्था त हुँदैन रहेछ। त्यसपछि हामीले फेरि डेलिगेसन गयौँ, त्यो अहिले परेको छ। अहिले चाहिँ एडिबी मार्फत त्यो चाहिँ जम्मा 19वटा स्थानमा रतुवा र मावाको तत्पनन गर्ने भनेर नेपाल सरकारले त्यो ठेक्का लगाएको छ। त्यसैले त्यो खैरबारी क्षेत्र अहिले तत्पनन हुँदैछ। त्यसै गरेर हामीले जोखिम क्षेत्र हाम्रो गुएश्वरी स्कुल पश्चिमपट्टिको जोखिम क्षेत्र छ भनेर हामीले चाहिँ पटक पटक भनेका छौँ र हामीले यो चुरे राष्ट्रपति चुरे संरक्षण केन्द्रलाई पनि हाम्रो जोखिम क्षेत्र देखाएका छौँ र केही काम भएको छ। केही भएन भने हामीले चाहिँ आफ्नो ठाउँबाट पनि पाइलिङ गर्ने कामहरू गरेर यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, जनतालाई कसरी सुरक्षित राख्न सकिन्छ, ती तर्पणन गर्यो भने थुप्रै जमिनहरू पनि निस्किन्छ। जमिनहरू त्यहाँबाट नागरिकहरूलाई सुरक्षित साथ कुनै उत्पादन कार्यसँग जोड्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। यो काममा हामी चाहिँ लागिराखेका छौँ। यो त अब पूर्णता चाहिँ नहुने रहेछ। एक ठाउँबाट काम गर्दै गयो, अर्को ठाउँमा बाढीले कटान पनि गरेको समस्याहरू छ। पुरा भयो अब चाहिँ हुँदैन भन्ने होइन, खोला कताबाट बग्छ, कुन बेगमा आउँछ, यो कुराहरू चाहिँ हामीले धेरै काम अहिले हामी निर्वाचित भइसकेपछि खोलामा धेरै काम गरेका छौँ। आदरणीय श्रोतावृन्द, तपाईँ कमल गाउँपालिकाको वित्तीय सहयोगमा FM+ 89.1 मेगाहर्जले निर्माण गरेको कार्यक्रम कमल सरोकार सुनिरहनु भएको छ। कमल गाउँपालिकामा 5 वर्षको अवधिमा विभिन्न क्षेत्रमा के कति कामहरू भएको छ भन्ने विषयलाई हामीले कार्यक्रममा समेटेका छौँ। कार्यक्रममा अब भने कमल गाउँपालिका भित्र रहेका बजारहरूको व्यवस्थापनको क्षेत्रमा चाहिँ कमल गाउँपालिकामा 5 वर्षको अवधिमा के कति काम भएको छ त, बजारहरू सुरक्षित बनाउने, बजार व्यवस्थापन गर्ने लगायतको कामको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ गाउँपालिका अध्यक्ष मेनुका काफ्ले। हामीसँग बजार लाग्ने हामी कमल गाउँपालिका साना साना हाट बजारहरू जम्मा 12वटा छन्। ती हाट बजारमा केर्खा एउटा बजार लाग्छ। हामी निर्वाचित हुने बित्तिकै त्यो चाहिँ जमिन केर्खा बजारभित्र बाटैमा बजार लाग्थ्यो र त्यसलाई चाहिँ पर्तिरतिर अरू एउटा जग्गा लिजमा लिएर त्यो चाहिँ प्रक्रिया अलिक अगाडि बढाएको रहेछ। हामी निर्वाचित भइसकेपछि टहरा त्यो लिजमा लिइसकेको थियो, त्यसपछि हामीले टहरा बनायौँ। अहिले त्यो केर्खा बजारमा बजार पूर्वपट्टि एकजना खड्ग प्रसाद नेम्माङको जग्गामा चाहिँ हाट लाग्छ, तर त्यो दीर्घकालीन होइन। हामीले केर्खा बजारको निम्ति कहाँ लाउन सकिन्छ भनेर खोजी गरिराखेका छौँ। त्यो खोजी गर्दा हामीले चाहिँ गोसलाइन क्षेत्रतिर त्यहाँ चाहिँ 10 कट्ठा जग्गा त्यो गाउँपालिकाकै नाममा हिजो फिल्डबुक भएको छ। त्यहाँ प्रदेश सरकारबाट बसशाला पनि बनाएको छ 16वटा कोठाको। अब बसशाला त्यो जस मासु पसलको रूपमा राखेको छ। हामीले सोचेका छौँ त्यो मासु पसल होइन, त्यसलाई चाहिँ भोलि बजार विकास गर्नुपर्छ। मासु पसल चाहिँ अलिक तलतिर खोला किनारतिरै गर्नुपर्छ भनेर त्यहाँ पटक पटक कुरा भइराखेको छ र यसपटक यो सङ्घीय सरकारमा बजेट पनि यो पारियोस् भनेर केर्खा बजार व्यवस्थापनको निम्ति भनेर भर्खरै म काठमाडौँ जाँदाखेरि सङ्घीय सरकारसँग यो प्रस्ताव पेश गरेर आएको छु। त्यहाँ चाहिँ नदी किनारलाई दुईतिर किनारमा अहिले नै जमिनहरू छ र एकै ठाउँमा 10 कट्ठा जग्गा छ। त्यहाँ केही अतिक्रमण गरेर बसेका छन्। उनीहरूलाई हामीले सूचना पनि गरेका छौँ, तपाईँहरू यो खाली गरिदिनुपर्छ। जो 2 जना हिजोको गाउँ विकास समितिले 2 परिवारलाई राखेको छ, ती 2 परिवारलाई हामी व्यवस्थापन गरेर अरूलाई तपाईँहरूलाई चाहिँ यहाँबाट हट्नुपर्छ भनेर हामीले सूचना गरेका छौँ र त्यो ठाउँ बजार केर्खालाई त्यो ठाउँ बनाइनुपर्छ भन्ने मेरो कुरा हो। केर्खा बजारमा हामीले जहाँ चाहिँ कमल गाउँपालिकाको नाका मुखै केर्खा बजारबाट प्रवेश गर्नुपर्छ। त्यसैले अहिले हामीले 1 करोड रुपैयाँ बजेट विनियोजन गरेर केर्खा बजारको दुवैतिर
ढल व्यवस्थापन गरेर अहिले कालोपत्रेमा ठेक्का लागेको छ। केही समयभित्रैमा यो चैतभित्रैमा ठेक्का प्रक्रिया पुरा हुन्छ। त्यो बजारको सौन्दर्यता एउटा डिभाइडर राखेर त्यहाँ एउटा सानो मन्दिर थियो, त्यो मन्दिरलाई ठुलो बजार ओगट्ने होइन कि यसो श्रद्धाले शिर झुकाउने गरी डिभाइडरभित्र राख्ने भन्ने हामीले निर्णय गरेका छौँ। त्यो अनुसार केर्खा बजार पुरा हुन्छ। त्यसै गरेर क्याम्पा बजारमा पनि हामीले बजार व्यवस्थापनको निम्ति भनेर गत साल पनि प्रदेश सरकारले 15 लाख रुपियाँ छुट्याएको छ। बजारलाई हामीले व्यवस्थापन गर्न के गर्न सकिन्छ? हिजो शिवगञ्ज बाटोलाई अतिक्रमण गरेर नागरिकहरू बसेका थिए। पुल बनाउने क्रममा हामीलाई अवरोध थियो। हामीले ती नागरिकहरूलाई निश्चित जग्गा दिएर तिनीहरूलाई 10 घरलाई हामीले व्यवस्थितसँग बसाएर बजारलाई चाहिँ त्यहाँ पनि क्याम्पा बजारलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। ब्लक बिछ्याएको छ, ढल पनि हामीले निर्माण गरेका छौँ। यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत अहिले ढल निर्माण काम भइराखेको छ। त्यसै गरेर शरणपाडा बजार पनि हामीले चाहिँ बजारमा ढल व्यवस्थापन गरेको, तर त्यति प्रभावकारी त्यो ढललाई चाहिँ पानी निकास हुने चाहिँ भएन। त्यो निर्माणको क्रममा केही कमजोरीहरू पनि रहेका छन्। त्यसलाई व्यवस्थापन गर्ने, शरणपाडा बजारलाई कसरी व्यवस्थापन गर्ने भन्ने त्यहाँका नागरिकहरूसँग पनि हामीले छलफल गऱ्यौँ। अब सानो सानो बजार, गाउँको बजार, त्यसलाई पनि ब्लक प्रदेश सरकारबाट 10 लाख रुपियाँ आएको थियो। त्यसलाई पनि ब्लकहरू बिछ्याएर त्यहाँ ज्येष्ठहरूको चौतारी पनि एउटा बनाएर व्यवस्थितसँग त्यो बजारलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू भएको छ र त्यहाँ पनि काम सुरु भएको छ। बजारलाई व्यवस्थापन गर्ने, टहराहरू निर्माण गर्ने, त्यहाँबाट व्यापारीहरूलाई सुरक्षित साथ आफू चाहिँ बजारमा बस्ने र आफ्नो व्यापार गर्ने। अब केही समस्याहरू हामीले 2 वर्षको पिरियडमा चाहिँ कोभिडको कारणले व्यापारहरू पनि त्यति राम्ररी भएन। त्यसपछि व्यापारीहरू पनि अब कतिपय व्यापारीहरू पलायन भएको अवस्था छ। तर क्याम्पा बजार, शरणपाडा बजार पनि हामीले बजार व्यवस्थापनमा त्यत्तिकै लागेका छौँ। अहिले अब मङ्गलबारे बजारका निम्ति प्रदेश सरकारबाट 15 लाख रुपियाँ आएको छ। बजार व्यवस्थापनको निम्ति हामीले ड्रेन बनाइसकेका छौँ। त्यहाँ साना साना टहराहरू बनाएर त्यो बजारलाई व्यवस्थापन गर्ने भनेर लागेका छौँ। गेउरिया बजारमा पनि त्यसै गरी बजार व्यवस्थापनमा ब्लकहरू बिछ्याएर त्यहाँ बजार व्यापारीहरूलाई सहज रूपमा बर्सातको समयमा पनि व्यापार गर्न सक्ने हामीले बनाएका छौँ। रङपुर बजार पनि व्यवस्थापनमा हामीले टहराहरू निर्माण गरेका छौँ। अहिले 12 घरे बजारमा बजार व्यवस्थापनको निम्ति प्रदेश सरकार बजारलाई व्यवस्थापन गर्ने भनेर 15 लाख रुपियाँ आएको छ। त्यहाँ डिपिआर गरेर कसरी यसलाई व्यवस्थापन गर्ने भनेर हामीले त्यो पनि ठेक्का लाउने काम गरेका छौँ। त्यहाँ उपभोक्ता अब साना साना बाँसवाडी, ढ्याङ्ग्री जस्ता ठाउँमा पनि, ढ्याङ्ग्रीमा पनि हामीले बजारलाई व्यवस्थापन गर्नको निम्ति बजारभित्र एउटा चौतारो थियो। त्यो चौतारालाई व्यवस्थापन गर्ने, नागरिकहरू ज्येष्ठहरू आएर त्यहाँ चाहिँ बस्न सक्ने, केही कार्यक्रम गर्न सक्ने, ज्येष्ठहरू चाहिँ आफ्ना कुराहरू त्यहाँ सेयर गर्न सक्ने गर्ने गरी हामीले ढ्याङ्ग्रीलाई पनि व्यवस्थापन गरेका छौँ। र अरू साना चोक बजारलाई पनि हामी व्यवस्थापन गरेर त्यहाँ चाहिँ ज्येष्ठ चौतारीहरू बनाइदिने, जसले ज्येष्ठहरू आएर चाहिँ त्यहाँ बस्न सक्नुहुन्छ। त्यस्ता ठाउँमा हामीले चाहिँ ज्येष्ठको निम्ति पनि बजेटहरू छुट्याएका छौँ र ब्लकहरू बिछ्याउने कामहरू गरेका छौँ। जहाँ अलिक ठुला बजारहरू छन् त्यहाँ चाहिँ हाट बजार नै लाग्छ। त्यस्ता ठाउँमा चाहिँ हामीले बजारलाई सहज रूपमा बर्सातको समयमा पनि व्यापार गर्न सक्ने गरी टहराहरू निर्माण गर्ने, ब्लकहरू बिछ्याउने कामहरू भएको छ। कमल गाउँपालिकामा काठका पोल विस्थापन गरिएको छ। यो 5 वर्षको अवधिमा विद्युतीकरणको क्षेत्रमा प्रशस्तै कामहरू भएका छन्। कतिपय ठाउँहरूमा पोल विस्तार गर्ने क्रम यो वर्ष पनि जारी रहेको कुरा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। समग्रमा विद्युतीकरणको क्षेत्रमा अब जानकारी गराउँदै हुनुहुन्छ अध्यक्ष मेनुका काफले। विद्युत विस्तार त अहिले पनि भइराखेको छ। अहिले हामीले यही महिना मात्रै 200 पोलहरू जहाँ पोल थिएनन्, कति हामीले नै देख्दाखेरि काठका पोलहरू हिजो गाडेका, ती चाहिँ लड्न आँटेपछि नागरिकहरूले टेको, बाँसका टेका लाएर राख्नुभएको थियो। हामीले भन्यौँ अब हामी
काठका पोल विस्थापित गर्छौँ कमल गाउँपालिकामा, यी पक्का पोलहरू लगाउँछौँ भनेका थियौँ। हामीले सबै ठाउँमा पक्का पोलहरू गाडिसकेका छौँ। अलिअलि विद्युत प्राधिकरणले हामीले सोचे जस्तो कहिले कहिले काम नगरेको कारणले यो चाहिँ समस्या पनि बनिएको छ। उसले चाहिँ हामीले छिटो गरिदे भनेर पटक पटक भन्छौँ, उसले चाहिँ नगरिराखेको अवस्था छ। त्यसैले हामीले जहाँ ट्रान्सफर्मर पुगेको छैन त्यो ठाउँमा ट्रान्सफर्मरहरू पुर्याउने, विद्युतका तारहरू झुन्डिराखेका विद्युतका तारलाई तन्काउन लाउने, हामीले विद्युतका पोलहरू जहाँ चाहिँ बाँसले लामो तानेर लानुभएको छ त्यहाँ लगाउने। बरु विद्युत प्राधिकरणसँग हुन त बिजुलीको सबै पोलकोदेखि विद्युतको उसले विद्युत प्राधिकरणले नागरिकलाई छुट दिँदैन, तर हामीले पनि लगानी गरेर विद्युत प्राधिकरणसँग हामीले पनि लगानी गरेर नागरिकहरूलाई सेवा दिने काममा हामी लागेका छौँ। त्यति मात्रै होइन, हामीले उज्यालो गाउँपालिका भनेर चोक बजारमा हामीले चाहिँ विद्युतका पोलहरू वितरण गर्ने, विद्युतका पोलहरूले चाहिँ हामीले चाहिँ दसैँ तिहारको बेला चाडबाडको बेला हामीले चाहिँ उज्यालो पालिका उज्यालो वार्ड बनाउनको निम्ति त्यता पनि काम गरेका छौँ। त्यसैले हामीले विद्युतको क्षेत्रमा कमल गाउँपालिकामा हामी निर्वाचित भएपछि सुरुमा 3 करोड बजेट आएको थियो। त्यो 3 करोड बजेटको हामीले चाहिँ पोलै विस्तार गरेर सबै ठाउँमा पुर्यायौँ र अहिले पनि हामीले 200 पोलहरू वितरण गरेका छौँ। त्यो पोल वितरण गरिसकेपछि तार लगाउनको निम्ति हामीले विद्युत प्राधिकरणलाई भनेको, विद्युत प्राधिकरणले त्यो चाहिँ हामीसँग छैन, अर्को साल मात्रै आउँछ भन्दैछ। हामीले भन्यौँ हामी नै बजेट दिन्छौँ, कति तार लाग्छ इस्टिमेट गरेर पठाउनुहोस्, हामी तार दिन्छौँ, एउटा चिठी लेख्नुहोस्, हामीले चाहिँ यो पालिकाले सहयोग गरोस् भनेर भन्नुहोस्, हामी गर्छौँ भनेर हामी विद्युत प्राधिकरणसँग पोल गाडिसकेको छ। अब विद्युत प्राधिकरणले कहिले कहिले आवश्यक नभएको ठाउँमा पनि लगेर पोल गाडिदिने, हामीले भनेको ठाउँमा नगाडिदिने। यसपटक चाहिँ हामीले जहाँ जहाँ भन्छौँ त्यहीँ गाड्नुहोस् हाम्रा नागरिक, किनभने एउटा घरका निम्ति भन्दा 10वटा घरलाई पहिलो प्राथमिकता दिउँ, पहुँचका आधारमा होइन भनेर हामीले अहिले भर्खरै मात्रै पोल गाडी अब 5 नम्बरमा गाडिसक्दैछन्। सबैतिर पोल चाहिँ 200 पोल अहिले कमल गाउँपालिकामा विस्तार गरेका छौँ। अब हामी तार लगाएर, तार लोत्रेका तार चाहिँ कतिपय ठाउँमा 2 फेस मात्रै भएकालाई त्यहाँ 4 फेस नै पुर्याउने हाम्रो उद्देश्य हो। त्यसैले हामी विद्युत प्राधिकरणसँग आज मात्रै पनि त्यहाँको इन्जिनियरहरू आउँदै हुनुहुन्छ, हामीले आउनुहोस् तपाईँहरू, बरु कति गाउँपालिकाले हामी साझेदारी गर्नुपर्छ त्यो गर्न तयार छौँ भनिएको छौँ। त्यसैले कोही पनि कमल गाउँपालिकाका नागरिकहरू बिजुली बाल्न नपाउने नहुन् र सबै वार्डमा सबै टोलमा विद्युत पुगोस् भन्ने हाम्रो उद्देश्य। त्यति मात्रै होइन, विद्युतबाट आज चाहिँ सिँचाइ हुन्छ, सिँचाइ झ्याप्प नजाओस् र यो कमल गाउँपालिकामा मात्रै विद्युत अभाव भएर यहाँका नागरिकहरूले खेती गर्ने, अहिले त खेती गर्छन् नागरिकहरू सिँचाइबाट, र त्यस्तो नहोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ विद्युत प्राधिकरणसँग अनुरोध गरेका छौँ र हामी त्यो काम गरिराखेका छौँ। स्वच्छ खानेपानी प्राप्त गर्नु जनताको नैसर्गिक अधिकार हो। कमल गाउँपालिकाले यो तथ्यलाई हृदयङ्गम गर्दै थुप्रै खानेपानी योजनाहरू अगाडि बढाइरहेको अवस्था छ भने खानेपानी योजनाहरू मार्फत पाइप विस्तारका कामहरू र घर घरमा पानी पुर्याउने काम पनि कमल गाउँपालिकामा प्रशस्तै भएको छ। कमल गाउँपालिका 1 र 2 लाई मध्यनजर गरी 4.5 लाख लिटरको ट्याङ्की निर्माण गरिएको छ र यसको खानेपानी कमल 1 र 2 मा वितरण गर्नका निमित्त पूर्वाधार तयार गर्ने काम धमाधम अगाडि बढिरहेको छ। शैक्षिक संस्थाहरूमा स्वच्छ खानेपानी व्यवस्थापनका निमित्त पनि यो 5 वर्षको अवधिमा कमल गाउँपालिकामा काम भएको छ। समग्रमा खानेपानीको क्षेत्रमा 5 वर्षको अवधिमा कमल गाउँपालिकाले के कति काम गर्यो यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ कमल गाउँपालिका अध्यक्ष मेनुका काफ्ले। निर्वाचित भइसकेपछि 4.5 लाख लिटर क्षमताको खानेपानी 1 नम्बरमा खानेपानी नै पुगेको थिएन। हामीले भन्यौँ अब 1 र 2 मा सँगै हामी खानेपानी विस्तार गर्छौँ। 2 मा पनि हिजो भएको ठाउँमा आइरन प्रशस्ति थियो, त्यसैले यसलाई चाहिँ फिल्टर गर्ने कामहरू हामीले गर्यौँ। सबै खानेपानीलाई हामीले फिल्टर गर्ने काममा बजेट विनियोजन गर्यौँ। गत साल मात्रै हामीले पाइप नपुगेका ठाउँमा कहाँ पाइप पुगेको छैन, पाइप विस्तार गर्नुहोस् भनेर खानेपानीलाई 2 करोड रुपैयाँ विनियोजन गर्यौँ।
गऱ्यौँ। अहिले लखनपुर खानेपानी तोपगाछीको स्किम नम्बर 1, 2, 3 खानेपानीहरू छन्, यिनीहरूले चाहिँ पाइपलाई विस्तार गर्नुहोस् भनेर 2 करोड रुपियाँ विनियोजन गरेका थियौँ र यो 4.5 लाख लिटर क्षमताको जहाँ खानेपानी ट्याङ्की निर्माण भइसकेको छ। पानी अब चैत अन्तिमसम्ममा हामी वितरण गर्छौँ भनेको छ। यो चाहिँ अब उपभोक्ताले धारा जोड्नु पर्ने भएकोले त्यो काम चाहिँ अलिक ढिलो भइराखेको छ। यो चाहिँ ठेकेदारको कारणले भन्दा पनि उपभोक्ताहरूले धाराको निम्ति त पहिले सदस्य बन्नु पर्यो, त्यो भएको कारणले ढिलो भएको छ। हामी यो काम पनि उपभोक्तालाई वार्ड नम्बर 1 र 2 का वार्ड अध्यक्षलाई जिम्मेवारी दिएर यो तपाईँहरूले छिटो धारा जोड्नको निम्ति उपभोक्ताहरूसँग त्यो सहकार्य गर्नुहोस् भनेर भनेका छौँ। मलाई लाग्छ खानेपानीको क्षेत्रमा पनि हामीले कमल गाउँपालिकाका धेरै नागरिकलाई शुद्ध खानेपानी पुर्याएका छौँ। त्यसै गरेर विद्यालय क्षेत्रमा पनि हामीले संस्थाहरूसँग ओखर नेपालले कालिका प्रावि बाँसबाडी माध्यमिक विद्यालय, यसै गरेर शहीद रत्न प्रावि, बाँडी मावि अनि सरस्वती मावि, यस्ता माविहरूमा पनि हामीले यो शुद्ध खानेपानी कसरी पुर्याउने भन्ने सोचका साथ हिजो जहाँ खानेपानी पुगेका थिएन ती ठाउँमा पनि हामीले चाहिँ पानीलाई कसरी शुद्धिकरण गर्न सकिन्छ र शुद्ध खानेपानी विद्यालयमा कसरी पुर्याउन सकिन्छ भनेर त्यतातिर पनि सङ्घ संस्थासँग पनि हामीले साझेदारी गरेर कार्यक्रम गरिराखेका छौँ। खानेपानीको क्षेत्रमा कमल गाउँपालिकामा 5 वर्षको अवधिमा भएका कामको सन्दर्भको जानकारी गराइसकेपछि अन्त्यमा गाउँपालिका अध्यक्षज्यूले कमलवासी जनताको सहयोग, कर्मचारी, राजनैतिक दलका प्रतिनिधि, सम्पूर्ण जनप्रतिनिधि, कार्यपालिका सदस्यहरू सबैको सहयोग र सद्भावमा कमल गाउँपालिकाले विकासका कुराहरूलाई यो अवधिमा अगाडि बढाउन सकेको भन्दै सबैप्रति आभार प्रकट गर्नु भएको छ। कार्यक्रमको अन्त्यमा पुनः कमल गाउँपालिका अध्यक्ष मेनुका काफले हामी निर्वाचित भएपछि गाउँपालिकामा हामीले सबैभन्दा पहिले त कमल गाउँपालिकामा हामीले झापा जिल्लाकै पहिलो ओडिएफ घोषणा गर्न सफल भयौँ। जनताले आफूले मेहनत गरेको कारणले नै यो हामी समयमै सम्पन्न हुन सक्यौँ। अहिले हामी गाउँपालिकालाई बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गर्दैछौँ। वार्ड नम्बर 4 घोषणा भइसक्यो, ज्योति माध्यमिक विद्यालय घोषणा भइसकेको छ, विद्यालय त धेरै घोषणा हुन बाँकी छ। यो पनि कमल गाउँपालिकाका सबै राजनीतिक दलहरू, सबै नागरिकहरूको सहयोगबाटै हामीले यो प्राप्त गरेका छौँ यो अवसर। यसैले हामी कमल गाउँपालिका कृषिमा पनि त्यतिकै अगाडि छौँ, शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि सबै काममा कमल गाउँपालिकाका राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्था, सबै नागरिकहरू को सहयोग बिना यो सम्भव थिएन र हामीलाई सबै नागरिकहरू, सबै राजनीतिक दलहरूले वास्तवमा सहयोग गरेकै कारणले जति बेला हामी अप्ठ्यारो बेलामा हामी निर्वाचित भयौँ, किनभने विपद पनि त्यत्तिकै हामीसँगै आयो। हामी निर्वाचित हुने बित्तिकै बाढी आयो, हामीले चाहिँ त्यो बाढीको सामना गर्नु पर्यो। त्यसपछि हामी अलिक सहज बन्दै थियौँ। कोभिड विश्वव्यापी रूपमा फैलियो। कोभिडमा पनि यहाँका नागरिकहरूको सहयोग राम्रै रह्यो। उहाँहरूले चाहिँ यो पालिकाले मात्रै एक्लै गर्न सक्दैन, स्थानीय सरकारले मात्रै गर्न सक्दैन भने राहत कोषमा पनि 45 लाख रुपियाँ विभिन्न सङ्घ संस्था नागरिकहरूले 45 लाख रुपियाँ जम्मा गर्नुभयो। एकद्वार प्रणालीबाट चाहिँ राहत वितरण कार्यमा उहाँहरूले साथ दिनुभयो। हामीले बेला बेला विपद आएको बेला सर्वदलीय बैठकहरू बस्यौँ। त्यो बैठकमा सहज रूपमा कसरी चाहिँ यो कोभिडबाट जोगाउन सकिन्छ उहाँहरूको साथ सहयोग रह्यो। त्यसैले कमल गाउँपालिकाका नागरिकहरूलाई यो 5 वर्षको कार्यकालमा मेरो नेतृत्वमा रहेको कार्यपालिकालाई उहाँहरूले जे साथ सहयोग गर्नुभयो, यदि उहाँहरूको साथ सहयोग नरहेको भए हामी एक्लै जनप्रतिनिधिले मात्रै गर्न सक्ने पनि हुने थिएनौँ। त्यसैले म त गाउँपालिकाको एउटा अध्यक्षको हिसाबले हैसियतले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा मेरो कार्यकालमा मैले आफूले एउटा सफलै अध्यक्ष भएँ भन्ने मैले ठानेको छु। त्यो सफल बनाउनको निम्ति उहाँहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रह्यो। त्यसैले मलाई सफल बनाउनको निम्ति उहाँहरूले जे सहयोग साथ दिनुभयो, यसले चाहिँ वास्तवमा मलाई अझै ऊर्जा थप्यो, मलाई अझै हौसला बढायो। किनभने एक्लै गर्ने होइन रहेछ, यो
त वास्तवमा समूहले सामूहिक निर्णय रहेछ, समूहले गर्नुपर्ने रहेछ भन्ने कुरा मैले चाहिँ एउटा प्रेरणा पाएँ। उहाँहरूको साथ सहयोगले नै म यहाँसम्म आएँ। त्यत्तिकै हाम्रो कार्यपालिका सबै निर्वाचित जनप्रतिनिधिहरूको पनि त्यत्तिकै साथ सहयोग रह्यो। हामी प्रतिपक्ष पनि छौँ हाम्रो कार्यपालिकामा र कहिल्यै पनि प्रतिपक्ष र यो सत्तापक्ष भन्ने रहेन। हामीले निर्णय गर्दा मैले ल्याएको कुरामा मैले भूगोल, जनसङ्ख्या सबै कुरा यहाँको वस्तुगत अवस्थाको विश्लेषण गरेर जे कुराहरू मैले अगाडि सार्थेँ सबै जनप्रतिनिधिहरूले साथ सहयोग दिनुभयो, प्रतिपक्षले पनि साथ दिनुभयो र एउटा सफल हामीले निर्णय गरेको। कहिल्यै पनि हामी पालिकाको बैठकमा हाम्रो मनमुटाव भएर त्यहाँ नोट अफ डिसिजन कहिल्यै भएन। हामीले निर्णयलाई सहज रूपमा स्वीकारेर त्यो कार्यान्वयन गर्ने तहमा पुग्यौँ। यो चाहिँ वास्तवमा हामी सबैको एकताको कारणले नै सफल भयौँ र हाम्रो नेतृत्व यो पहिलो कार्यकाल हामीले नेतृत्व गऱ्यौँ। यो नेतृत्वलाई एउटा सफल बनाउन कमलवासी नागरिकहरूको पनि त्यत्तिकै भूमिका रह्यो। त्यसैले उहाँहरूप्रति म सबैप्रति गाउँपालिकाको अध्यक्षको हैसियतले आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद। अध्यक्षज्यूले आफ्नो कार्यकालमा गरेको सहयोगप्रति सबैलाई धन्यवाद ज्ञापन गरिसक्नु भएको छ। यो सँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। 5 वर्षको अवधिमा कमल गाउँपालिकामा सडक, पुल, कल्भर्ट, त्यसै गरी विभिन्न भवनहरू निर्माणको क्षेत्रमा, खोला नदी नियन्त्रणको क्षेत्रमा, बजार व्यवस्थापनको क्षेत्रमा, विद्युतीकरणको क्षेत्रमा, सँगसँगै खानेपानीको क्षेत्रमा के कति काम भए, कस्तो परिवर्तन भयो भन्ने विषयलाई समेटेर निर्माण गरिएको कमल सरोकार कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा पनि तपाईले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै कमल गाउँपालिकामा 5 वर्षको अवधिमा भएका कामको सन्दर्भमा जानकारी गराउनुहुने गाउँपालिका अध्यक्ष मेनुका काफले सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारी वर्ग सबैमा धन्यवाद ज्ञापन गर्दै अर्को अङ्कको कार्यक्रममा अन्य जानकारीका साथमा उपस्थित हुने बाचासहित म युवराज भट्टराई बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।